के तपाईको YouTube च्यानल छ र YouTube थम्बनेल बनाउन झन्झट हुन्छ अथवा धेरै टाइम लाग्छ? यदि हो भने आजको भिडियो हजुरहरुको लागि धेरै इम्पोर्टेन्ट हुनेछ, किनभने यो मेथडले हजुरहरुले 1 मिनेटमै प्रोफेसनल YouTube थम्बनेल बनाउन सक्नुहुन्छ। ओके, सो लेट्स गेट स्टार्टेड। सर्वप्रथम हजुरहरुले ChatGPT खोल्नु होला र यहाँ पछि हजुरहरुले हेर्न सक्नुहुन्छ यस्तो एउटा प्रम्प्ट लेख्नु होला। हजुरहरुले सेम प्रम्प्ट पनि लेख्न सक्नुहुन्छ अथवा हजुरहरुले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ र लेखेर यसलाई सेन्ड गर्नु होला। सेन्ड गरेपछि हजुरहरुले हेर्न सक्नुहुन्छ एउटा प्रम्प्ट दिनेछ र यो प्रम्प्टलाई हजुरहरुले कपी गर्नुपर्ने हुन्छ। त्यसको लागि यसरी हजुरहरुले प्रम्प्टलाई कपी गर्न सक्नुहुन्छ र त्यसपछि यो हेर्न सक्नुहुन्छ आइडियोग्राम। यसमा आउनु होला। यो कहाँबाट पाउने, कसरी पाउने म भिडियोको अन्तिममा भन्ने छु, सो भिडियो अन्तसम्म हेर्दिनु होला। यसमा आएपछि सर्वप्रथम हजुरहरुले गुगल अथवा एप्पलबाट हजुरहरुले आफ्नो एकाउन्ट बनाउनु होला। एकाउन्ट लगइन भएपछि हेर्न सक्नुहुन्छ प्लस आइकन, यसमा क्लिक गर्नु होला र ChatGPT बाट कपी गरेको प्रम्प्ट यहाँ पेस्ट गर्नु होला र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ YouTube को रेशियो भने 16:9 यो सिलेक्ट गर्नु होला र माथि सबै त्यस्तै रहन दिनु होला र त्यसपछि हजुरहरुले माथि हेर्न सक्नुहुन्छ जेनेरेट बटन, त्यसमा क्लिक गर्नु होला। केही सेकेन्ड पछि यसले 4 वटा हजुरहरुलाई थम्बनेल बनाएर दिनेछ। हजुरहरुलाई यो मध्ये कुनै मन पर्यो भने यहाँबाट हजुरहरुले युज गर्न सक्नुहुन्छ अथवा केही मोडिफाई गर्नु छ भने फेरि ChatGPT मा आउनु होला र के कस्तो मोडिफाई गर्नु छ त्यो कुराहरु लेख्नु होला र यसलाई फेरि सेन्ड गर्नु होला र यसले एउटा अर्को प्रम्प्ट दिनेछ, त्यो फेरि कपी गर्नु होला र त्यहाँ गएर अब गर्नेछौ। यहाँ हेर्न सक्नुहुन्छ प्रम्प्ट अप्सन, यसमा क्लिक गर्नु होला। हजुरहरुले न्यू प्रम्प्ट यहाँ हाल्नु होला र त्यसपछि फेरि यसलाई सेन्ड गर्नु होला र फेरि केही सेकेन्डमै 4 वटा थम्बनेल यहाँ आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ अब फेरि यहाँ राम्रो थम्बनेल आइसकेको छ। हजुरहरुलाई यो मन पर्यो भने यहाँबाट युज गर्न सक्नुहुन्छ, तर यहाँ हेर्न सक्नुहुन्छ मेरो क्यापकटको थियो तर यसले क्यापकटको लोगो नै अर्को हालेछ, सो मैले केही मोडिफाई पनि गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड बटन, यहाँबाट हजुरहरुले डाउनलोड गर्नु होला र यसमा के मोडिफाई मलाई गर्नु छ, सो म पिक्सआर्ट खोल्छु र हजुरहरुले पनि कुनै एडिटिङ सफ्टवेयर खोलेर हजुरहरुले यदि केही एडिट गर्नु छ भने एडिट गर्न सक्नुहुन्छ। यो मेथडले मैले बनाएको थम्बनेल हजुरहरुले कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। मोस्ट अफ द टाइम यसले हाई क्वालिटी र एउटा प्रोफेसनल थम्बनेल बनाएर दिन्छ। सो यसलाई हजुरहरुले प्रयोग गर्न सक्नुहुन्छ भने केही साधारण एडिट गर्नु परेमा हजुरहरुले एडिटिङ सफ्टवेयरहरु युज गरेर एडिट गर्न सक्नुहुन्छ। यसले गर्दा हजुरहरुको धेरै टाइम सेभ हुनेछ। अब यो आइडियोग्राम कहाँबाट लाउने र कसरी लाउने त्यो सिकाउन गइरहेको छु। सो सर्वप्रथम हजुरहरुले आफ्नो कुनै पनि ब्राउजर खोल्नु होला र त्यहाँ गएपछि आइडियोग्राम सर्च गर्नु होला। यो वेबसाइट हेर्न सक्नुहुन्छ, यसलाई हजुरहरुले ओपन गर्नु होला र ओपन गरेपछि त्यहाँ हेर्न सक्नुहुन्छ माथि 3 डट, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एड टु होम स्क्रिन, यसमा क्लिक गर्नु होला र यहाँ दुईटा अप्सन आउनेछ इन्स्टल र क्रिएटेड सर्टकटको। हजुरहरुले कुनैमा पनि क्लिक गरेर हजुरहरुले आफ्नो स्क्रिनमा राख्न सक्नुहुनेछ र त्यहाँबाट हजुरहरुले यसलाई इजिली एक्सेस गर्न सक्नुहुन्छ। यहाँबाट बनाएको थम्बनेलहरुमा कुनै प्रकारको कपिराइटहरु आउने छैन, साथै यसलाई फ्रीमा युज गर्न सक्नुहुन्छ। हजुरहरुको थोरै भिडियो हुन्छ भने यसमा मजाले युज गर्न सक्नुहुन्छ, प्रिमियम पनि लिनु पर्दैन र यसरी हजुरहरुले 1 मिनेटमै थम्बनेल बनाउन सक्नुहुन्छ। सो आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो नि लेखिदिनु होला। ओके, सो दिस मच फर टुडे, विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाइ।